आजको यो क्लासमा चाहिँ म तपाईँलाई एउटा प्रोपर ट्रेडिङ स्ट्राटेजी दिन्छु, जसलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने तपाईँको चाहिँ 100% घाटा चाहिँ कम्ती हुन्छ र तपाईँको मोस्ट अफ द टाइम चाहिँ 70, 80, 90% चाहिँ तपाईँको ट्रेड चाहिँ सक्सेसफुल हुन्छ है। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर मेरो अगाडि छ सानिमा ब्याङ्क लिमिटेडको चार्ट है त। अब यो सानिमा ब्याङ्क लिमिटेडको चार्ट यहाँनिर देख्नुहुन्छ भने यहाँनिर चाहिँ के छ भने प्राइस चाहिँ कन्सोलिडेट भएको छ। कन्सोलिडेट भनेको के त भन्दाखेरि प्राइस चाहिँ एउटै रेन्जमा चाहिँ कन्सोलिडेट गर्नु अथवा एउटै रेन्जमा खेल्नुलाई चाहिँ कन्सोलिडेसन भनिन्छ है त। त्यसपछि प्राइस चाहिँ यो लेभलमा कन्सोलिडेट गर्यो हैन। त्यसपछि के हो त भन्दाखेरि प्राइसले चाहिँ यहाँनिर चाहिँ नै डबल बटम बनायो हो। त्यसपछि यो लेभलमा चाहिँ प्राइस आएन। त्यसपछि के गर्यो त प्राइसले चाहिँ यहाँनिर आइसकेपछि एकचोटि हायर हाई, हायर लो, हायर हाई, हायर लो, हायर हाई, हायर लो बनायो र अनि त्यसपछि 1 2 3 4 चारचोटिको पालीमा के गर्यो भने यो रेसिस्टेन्स लेभल जो थियो त्यसलाई ब्रेकआउट गर्यो हो। त्यसपछि फेरि पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर यो लेभलमा आएर चाहिँ घट्यो है। यो लेभलमा आएपछि फेरि चाहिँ मार्केट घट्यो है। यसको प्राइस चाहिँ नै घटेर चाहिँ तपाईँको यो प्रिभियस रेसिस्टेन्स जोनमा चाहिँ आयो। अब के गर्नु त भन्दाखेरि प्रिभियस रेसिस्टेन्स जोनमा किन्ने कि नकिन्ने त? किन्ने। कसरी किन्ने भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ नि हाम्रो जो प्रिभियस लो छ है, हाम्रो प्रिभियस लो भनेको त यही हो हैन। यहाँनिर यो प्रिभियस लो छ। यो प्रिभियस लो भन्दा तल यसले क्लोजिङ दियो दिएन र अनि यो चाहिँ नि रेसिस्टेन्स भन्दा तल क्लोजिङ दियो दिएन। सो अब के गर्नु पर्यो भने तपाईँले अब यो लेभलमा स्टप लस राखेर यहाँनिर चाहिँ यो सपोर्ट पहिला चाहिँ रेसिस्टेन्स थियो, रेसिस्टेन्स ब्रेकआउट गरेपछि सपोर्ट भयो है। अब यो सपोर्टमा चाहिँ तपाईँले यहाँनिर बाई गर्नु पर्यो हो। अब म के गर्छु भने म यहाँनिर चाहिँ एउटा हाम्रो चाहिँ यो लङ पोजिसन लिन्छु। लङ पोजिसन लिएर यो रेसिस्टेन्स लेभलमा चाहिँ हामी बाई गर्छौँ। अनि त्यसपछि हाम्रो प्रिभियस लो भनेको यहाँनिर चाहिँ यो लेभलमा चाहिँ हामी स्टप लस गर्छौँ, मतलब 244मा स्टप लस, 250 52को लेभलमा हामी बाई गर्छौँ। र अनि हाम्रो चाहिँ टार्गेट भनेको कति हुन्छ त 1:2 प्रिभियस रेसिस्टेन्ससम्म हुन्छ पहिलोचोटि है। अनि त्यसपछि दोस्रो अब यसले त के गर्यो भने प्रिभियस रेसिस्टेन्सलाई चाहिँ यो क्यान्डलले ब्रेकआउट गरिदियो। अब के अन्त यहाँ बेच्ने त होइन, होल्ड गर्ने। अब ट्रेलिङ स्टप लस गर्ने के। अब हाम्रो स्टप लस यहाँ थियो हैन। अब 245मा भएको स्टप लस चाहिँ हामीले के कहाँ ल्याएर राख्नु पर्यो भन्दाखेरि 270मा हाम्रो जुन टार्गेट लेभल थियो त्यहाँ ल्याएर राख्ने हो। अनि त्यसपछि के भयो त प्राइस, त्यसपछि प्राइस चाहिँ नि अप भएर चाहिँ तपाईँको 300सम्म पुगेर डाउन भयो। अब दुईवटा कुरो बताउँछु म तपाईँले यहाँनिर। पहिलो कुरो त प्रिभियस लो भन्दा तलपट्टि कुनै पनि क्यान्डलले चाहिँ नि क्लोजिङ दिएको छैन। दोस्रो कुरो भनेको साइकोलोजिकल्ली 300 250 हैन 500 भनेको चाहिँ एउटा स्ट्रङ लेभलहरू हुन् है। अब तपाईँको यहाँनिर 300 पुगेर नै फर्कियो के मार्केट, मतलब कि म 300 पाए बेचिदिन्छु, 300 आए त हुन्छ भन्ने कुरा एउटा नम्बर्स है, मान्छेको साइकोलोजी। अब त्यो हिसाबले तपाईँले यहाँ 300मा बेच्नु भएको भए पनि तपाईँको 1:2 ट्रेड तपाईँको 1:6 भयो। कति पर्सेन्ट गेन भयो त तपाईँको यहाँनिर? तपाईँले 7 रुपियाँ 8 रुपियाँ कमाउनु भयो होइन। 3 यहाँ 19-20% भयो क्या है। त्यही भएर आज चाहिँ नि यो भिडियोमा म तपाईँलाई सिकाउँछु कि कसरी चाहिँ हामी चुकुल प्रयोग गरेर यो सबै आइटमहरू, यो जति पनि कन्सोलिडेटिङ स्टकहरू छ यिनीहरूलाई चाहिँ कसरी हेर्ने भनेर बुझाउँछु है त। तपाईँ सुरुमा चाहिँ चुकुल.com मा आउनुहोस् है। चुकुल.com मा आइसकेपछि यहाँनिर चाहिँ विभिन्न चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ टुडे प्रॉफिट सिग्नल, यो सबै पेडहरूको सिग्नलहरू होइन। यो छोडिदिनु, हामीले चाहिँ फ्रीमा गर्न सक्छौँ। जहाँ चाहिँ युटिलिटी जोनमा आउनुहोस्। युटिलिटी जोनमा आइसकेपछि तपाईँ चाहिँ यहाँनिर हेर्नु कन्सोलिडेटिङ स्टक भनेर छ हो। कन्सोलिडेटिङ स्टक भनिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न स्टकहरू चाहिँ यहाँनिर आएर बसे होइन। अब सपोज यो राधीको हेरौँ। राधीको हेर्दाखेरि चाहिँ अब के छ भने चुकुलमा चाहिँ अटोमेटिक सपोर्ट एन्ड रेजिस्टेन्स पनि हुन्छ है। तपाईँले यहाँनिर यो रेजिस्टेन्स क्लिक गर्नुभयो, सपोर्ट क्लिक गर्नुभयो भने सपोर्ट रेजिस्टेन्स अटोमेटिक बनाएर दिन्छ। हामी चाहिँ के गरौँ भने यो राधीलाई चाहिँ चार्टमा हेरौँ है। ओके, हामीले के हेरेको थियौँ त कन्सोलिडेटिङ स्टक, मतलब कि कुनै एउटा रेन्जमा चाहिँ कन्सोलिडेट भएको है। अब यसमा हेर्दाखेरि तपाईँले चाहिँ नि एउटा रेक्ट्याङ्गल लिनुहोस्। रेक्ट्याङ्गल लिएर सुरुमा यो पछिल्लो कन्सोलिडेटिङ जोनलाई चाहिँ मार्क गर्नुहोस् है। अनि त्यसपछि दोस्रोचोटि के भएको छ भने यो कन्सोलिडेसन पछि यहाँनिर चाहिँ ब्रेकआउट दिएर फेरि पनि यो लेभलमा आएर चाहिँ एउटा कन्सोलिडेसन राम्रो गरेको देख्न सक्नुहुन्छ है। अब ट्रेडिङ स्ट्राटेजी अनुसार मैले के भनेको थिएँ त, सुरुमा चाहिँ प्राइस कन्सोलिडेट हुनु पर्यो हो। कन्सोलिडेट भएको छ। अनि त्यसपछि गएर प्रिभियस रेसिस्टेन्स जो जोन थियो त्यो चाहिँ सपोर्ट भएको छ, त्यो पनि भएको छ। अब के गर्ने भने यो सपोर्टमा पनि तपाईँले बाई गरेर राख्न सक्नुहुन्छ है। किनकि कसैले कसरी थुपारेर राखिरहेको छ भन्ने कुराहरू यसरी नै थाहा हुन्छ। किनकि प्राइस जहिले यो रेन्जमा आउँछ अनि त्यसपछि किन घट्छ त भन्दाखेरि त्यहाँनिर बायरहरू छन् है, किन्नको लागि रेडी भएर बसेको अवस्था छ है भन्ने कुरा हो यो रेन्जमा
हो। अब त्यही भएर तपाईँले के गर्नु पऱ्यो भने जब प्राइस चाहिँ नि यो रेन्जलाई ब्रेकआउट गरेर यस्तै माथि जान्छ किनिहाल्ने होइन, एकताल पुल ब्याक अथवा रिटेस्टको वेट गर्ने। अनि त्यसपछि त्यो रिटेस्टमा चाहिँ नि हामीले रिटेस्टमा चाहिँ नि हामीले यहाँनिरबाट यसरी स्टप लस भनेको बिलो द लो प्रिभियस होइन, त्यसपछि 1:2 को टार्गेट मिनिमम राखेर हामीले ट्रेड होल्ड गर्न सकिन्छ। यो त भयो आदि। अर्को छ हाम्रो चाहिँ आरएफपिएल है त, आरएफपिएल। अब यसमा हेर्नुहुन्छ भने कसरी काम गरेको छ त होइन, कन्सोलिडेसन भएको अनि त्यसपछि गएर कन्सोलिडेसन पछि ब्रेकआउट अनि त्यसपछि गएर यिनीहरू कुराहरूलाई ख्याल गरेर ट्रेड लिनुभयो भने कहिल्यै घाटा हुँदैन कि, किनकि यो भनेको 100% एकदम काम गर्ने हो कि, 100% काम गर्छ। किन आत्तिनु भएको तपाईँ, नडराउनु कि। अब यो यहाँनिर के छ, यो लेभल भनेको चाहिँ के छ, बायरको जोन छ बाई गर्नको लागि। भनेपछि यो के थियो, पहिला कन्सोलिडेट जोन थियो, कन्सोलिडेसन जोनलाई ब्रेकआउट गरेपछि फेरि पनि यो लेभलमा रिटेस्ट गर्न आएको अथवा यो लेभलमा आएको देखिन्छ। अब यसमा चाहिँ नेक्स्ट कन्फर्मेसन चाहिँ कसरी लिने त भन्दाखेरि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई यसरी यहाँनिर ड्र गर्नुभयो भने के छ त, प्राइसले चाहिँ अब यो लेभलभन्दा अझ माथि, यो लेभलभन्दा अझ माथि चाहिँ नै लो लगाइरहेको छ। अब के गर्न सकिन्छ भने यहाँनिर इन्ट्री कति बेला लिन्छ भन्दाखेरि जब यो लेभलमा आउँछ त्यसपछि यहाँनिर इन्ट्री लिने, अनि स्टप लस चाहिँ प्रिभियस लोनिर हो। अनि त्यसपछि टार्गेट त 1:5 त यहीँनिर छ तपाईँको, अनि यो किन्ने अनि होल्ड गर्ने है। अब नेक्स्ट तपाईँले चाहिँ नि यहाँनिर आउनुभयो भने नेक्स्ट भनेको चाहिँ कस्तो छ भने ब्रेकआउट भन्ने चाहिँ पनि यहीँनिर छ क्या। हामीले पहिलोचोटि हेऱ्यौँ कन्सोलिडेटिङ स्टक है त, अब कन्सोलिडेटिङ अप ब्रेकआउट भनेर हेर्नु, माथि ब्रेकआउट भएको हुनु पऱ्यो होइन त। हाम्रो चाहिँ नि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने यहाँनिर के छ त, माथि ब्रेकआउट भएको स्टक हामीलाई चाहियो है। अब माथि ब्रेकआउट भएको स्टक हेर्नको लागि यहाँनिर छ तपाईँको एनआरआइसी, एनटिसी होइन, सिआइटी, एचडिएल सबै स्टकहरू छ। तपाईँको चाहिँ यो डेटसँग दिएको हुन्छ 23, 24 होइन। यसको रुल्स चाहिँ के हो भने जब चाहिँ स्टकले चाहिँ ब्रेकआउट दिन्छ एउटा रेन्जलाई, कन्सोलिडेटिङ ब्रेकआउट भनेर छ यहाँनिर देख्नु भयो। सो द्याट अब हामीले के गर्नु पऱ्यो भने यो कन्सोलिडेटिङ जोनबाट चाहिँ जब ब्रेकआउट दिन्छ त्यसपछि हामीले त्यसलाई चाहिँ वाचमा राख्नु पऱ्यो। कन्सोलिडेटिङ हुने बेलाबाटै चाहिँ नि वाचमा राख्नु पऱ्यो। त्यसपछि जब ब्रेकआउट हुन्छ त्यसपछि त्यसलाई चाहिँ बाई गर्नको लागि प्लान बनाउनु पऱ्यो है त। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एनआरआइसी है। अब एनआरआइसी नै हेरौँ, यहाँनिर एनआरआइसीमा के थियो, हामीले चाहिँ कन्सोलिडेटिङ त्यसपछि अप ब्रेकआउट भएको थियो है त। अब त्यति बेला चाहिँ तपाईँले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एनआरआइसीको चार्ट। ओके, यसमा के भएको थियो त, तपाईँको यहाँनिर चाहिँ एउटा जोनमा कन्सोलिडेटिङ भएको थियो प्राइस है, एउटा जोनमा। त्यसपछि के भयो त, माथि ब्रेकआउट दियो। जस्तो कि अब तपाईँ यहाँनिर यसरी चाहिँ तानेर हेर्नुहुन्छ भने यो लेभल भनेको चाहिँ क्रुसल चाहिँ नि एउटा चाहिँ नि बाई गरेर थुपार्ने जोन भन्छ क्या, अपरेटरले थुपार्यो हामीले थाहा पाइएन भन्छ नि। जब यो जोनमा आएको थियो के भयो त, प्राइस प्रिभियस लो भन्दा तल जानै मानेन, फेरि पनि मानेन। त्यही बेलामा के भयो त भन्दाखेरि हाम्रो चाहिँ यसरी ट्रेन्ड लाइन तानेर हेर्नुहुन्छ भने तपाईँको यो माथि बन्यो क्या, अबको लो भनेको माथि हुँदै गयो। अब यसलाई ब्रेकआउट दियो त्यसपछि के गर्ने त, किनिहाल्ने होइन, ब्रेकआउट पछि रिटेस्ट हुन्छ। रिटेस्ट कुन लेभलमा हुन्छ भन्दाखेरि रिटेस्ट चाहिँ तपाईँले यही लेभलमा देख्न सक्नुहुन्छ हो। यही लेभलमा रिटेस्ट भयो, प्रिभियस कतिपल्ट रिटेस्ट गर्यो त अब यहाँनिर होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जोनमा आएर मार्केटले एकदम बारम्बार रिटेस्ट गर्यो, यो जोनभन्दा तल जानै मानेन। फेरि पनि यहाँनिर तपाईँले एउटा सिग्नल दिइसक्यो बाई गर्नको लागि, किनकि यो लेभलभन्दा अझ माथि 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 गइसकेको छ हो। मैले के भनेको थिएँ, पहिलोचोटि भनेको कन्सोलिडेसन हुनु पऱ्यो, कन्सोलिडेसन भएको यहाँनिर भयो होइन। अनि त्यसपछि गएर सेकेन्ड रुल भनेको ब्रेकआउट हुनु पऱ्यो। ब्रेकआउट पछि प्रिभियस लो भन्दा तल क्लोजिङ दिनु भएन अथवा सपोर्टमा चाहिँ सपोर्ट लिनु पऱ्यो है। त्यहाँनिर चाहिँ पुल ब्याक अथवा रिटेस्टमा हामी बाई गर्छौँ। अब त्यही बेलामा यहाँनिर हेर्नुहोस्, तपाईँले यहीँनिर चाहिँ बाई गर्नुभयो होइन। अब प्रिभियस सपोर्ट अथवा रेसिस्टेन्स तलपट्टि, यो लेभलभन्दा प्रिभियस लो भन्दा तलपट्टि स्टप लस राख्ने। अनि त्यसपछि अब बेच्नेले त अब तपाईँको यहाँ 1:5 को रेसियोमा पनि बेचेको छन् होइन। तर हामीले चाहिँ मानेर चलाउँ कि 1:3 को टार्गेट राख्यौँ। किन भन्दाखेरि हाम्रो यो चाहिँ प्रिभियस चाहिँ नि के छ त, रेसिस्टेन्स जोन छ, यो जोनमा आयो भने म बेचिदिन्छु भनिसकेपछि तपाईँको अनि ट्रेड चाहिँ नि कसरी जान्छ त, यसरी बाई सेल गर्नुभयो भने तपाईँको ट्रेड लसमा कसरी जान्छ। किनकि अब हुन्छ कि भने अब यहाँनिर चाहिँ नि बाई गरिन्छ, यो जुन जोन छ होइन। अब यहाँ बाई गऱ्यो अनि त्यसपछि यहाँनिर पुग्दाखेरि ग्रिन क्यान्डल बन्यो, ओहो यहाँ पुग्यो भने बाई गरिन्छ यो दिनमा, अनि भोलिपल्टबाट गर्न थाल्छ। मैले भन्दा अघिल्लो क्लासमा तपाईँहरूलाई भनेको छु, हामीले किनेपछि किन घट्छ र अनि त्यसपछि बेचेपछि किन बढ्छ भनेर
त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब नेक्स्ट छ अर्को, अब यहाँनिर आएर हेर्नुहुन्छ भने विभिन्न चाहिँ नि तपाईँले कन्सल्टेसन अनि त्यसपछि ब्रेकआउट अप भनेर स्टकहरू यहाँ देख्न सक्नुहुन्छ है त। अनि यहाँ नेक्स्ट गर्नुभयो भने तपाईँले यहाँनिर लगातार चाहिँ नि कुन दिनमा चाहिँ ब्रेकआउट भएको थियो त्यो दिनको चाहिँ नि डेट सहित यसरी यो सबै दिन्छ है त। अब एडिबिएल छ होइन, एडिबिएल हेरौँ हामी। अब यो एडिबिएलको यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर के भएको थियो त, प्राइस चाहिँ नै कन्टिन्यू फल भयो, फल भइसकेपछि एउटा रेन्जमा आएर के भयो त कन्सोलिडेट गर्न थाल्यो हो, कन्सोलिडेट। अनि त्यसपछि हामीले यहाँ के हेर्दैछौँ त अप ब्रेकआउट है त। अब कन्सोलिडेसन पछि अप ब्रेकआउट भएको छ हो। अब जब चाहिँ नि एउटा कन्सोलिडेसन पछि प्राइस माथि जान लाग्यो भने थाहा हुन्छ नि, त्यति बेला चाहिँ के गर्छ भने प्राइसले प्रिभियस लो भन्दा अलिकति माथिबाटै माथि जान थाल्छ क्या हो, त्यो कुरो चाहिँ विचार गर्नुपर्छ। त्यति बेला हो हामीले बाई प्लान बनाउनु, जब यहीँनिर आएको छ फेरि आएको छ फेरि आएको छ त्यति बेला बाई गर्ने। अब यहाँनिर चाहिँ तपाईँले प्लान बनाउनु पऱ्यो भने कसरी बनाउनु सक्नुहुन्छ त, ल प्राइसले ब्रेकआउट दियो, रिटेस्ट गर्यो यो लेभललाई, अनि यो लेभलबाट किन फर्क्यो भन्दाखेरि यहाँनिर प्रिभियस चाहिँ तपाईँको के छ त प्रिभियस रेसिस्टेन्स। यो रेसिस्टेन्स किन बन्यो भन्दाखेरि प्रिभियस चाहिँ प्राइसले यो लेभलमा सपोर्ट लिएर एकताल फेरि माथि गएको थियो, त्यही भएर अबको चोटि बाई गर्यो भने तपाईँले यो लेभलमा बाई गर्नुहुन्छ, यो लेभलमा बाई गर्नुहुन्छ, स्टप लस बिलो द चाहिँ नि यो तपाईँको रेसिस्टेन्स, अनि त्यसपछि 1:3 को टार्गेट। सपोज 1:2 नै राख्नु न, मिनिमम राख्नु ल, 1:2 को टार्गेट राख्नुहोस्। तपाईँले यहाँ किन्नुभयो होइन, तपाईँले यहाँनिर चाहिँ किन्नुभयो 250 मा, त्यसपछि अहिले 250 मा छ, सपोज 248-50 को रेन्जमा किन्नुभयो, 240 10 पोइन्टको लस भयो तपाईँलाई, त्यसपछि तपाईँले यहाँ गेन गर्नु। त्यस्तो गाह्रो चाहिँ नि रकेट साइन्सै छैन कि, हामीले चाहिँ एउटा सिम्पल रुल्स बनाएर चल्नु पऱ्यो क्या। मैले के भने चाहिँ कन्सल्टेटिङ हुनु पऱ्यो, कन्सल्टेटिङ छ स्टक हो, कन्सल्टेट भएको छ, त्यसपछि के छ माथि ब्रेकआउट दिनु पर्यो, तल ब्रेकआउट दिएको चाहिँ फेरि तलै जान्छ है, तल ब्रेकआउट दिएको चाहिँ चुज गर्नु भएन। अनि त्यसपछि गएर माथि ब्रेकआउट दिएको छ हो प्राइसले यो हाम्रो रेसिस्टेन्स लेभलबाट, सो अब हामी चाहिँ यहाँ बाई गरिहाल्ने होइन। सपोज अब तपाईँ यहीँ बाई गर्नुहुन्छ भने अलिकति तपाईँले चाहिँ यहीँ बाई गर्न सक्नुहुन्छ, यसको लागि अलिकति एक्सपिरियन्स चाहिन्छ होइन, नत्र भने तपाईँले यहाँनिर चाहिँ बाई गर्नुभयो अथवा रिटेस्टमा बाई गर्नुहोस्, एकदम सेफ भनेको रिटेस्टमा बाई गर्ने बस। त्यसपछि चाहिँ प्राइस के भयो त, अब यहाँबाट चाहिँ ब्रेकआउट दिएपछि यो लेभलमा आएर चाहिँ प्राइस फर्कियो, त्यसपछि यसमा रिटेस्ट गर्न आएको अथवा पुल ब्याक भन्न बुझिन्छ होइन। अब यहाँ इन्ट्री गर्नुभयो भने तपाईँको 1:2 टार्गेट, अथवा तपाईँले होल्ड गर्नुभयो भने यसको त 1:10 को टार्गेट पनि हिट हुने सम्भावना छ, किनकि अब डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ नेक्स्ट बुल आउँछ क्या, किनकि तपाईँले इन्डेक्स हेर्नु भएन होला होइन, त्यो कन्सल्टेटिङ एकदम राम्रोसँग छ क्या है। अनि त्यसपछि गएर यहाँनिर अर्को पनि अरू पनि स्टक छ, एचबिएल, एचआइडिसिएल, नबिल होइन। नबिलको हेर्दैछौँ हामी होइन, सबैले एकदम फेमस स्टक हो। ओके त नबिलमा के भएको रहेछ त भन्दाखेरि भर्खरै चाहिँ के भएको थियो त, भर्खरै चाहिँ यो एरियामा प्राइसले कन्सल्टेट गरेको देखिन्छ हो, कन्सल्टेसन गर्यो। हाम्रो रुल्स अनुसार चाहिँ हाम्रो स्ट्राटेजी अनुसार चाहिँ प्राइसले के गर्नु पर्यो, कन्सल्टेसन गर्नु पर्यो, कन्सल्टेसन गर्यो, माथि ब्रेकआउट दिनु पर्यो, माथि ब्रेकआउट पनि दियो होइन। अब यो लेभलमा बाई गर्ने कि नगर्ने त, द्याट्स द मेन क्वेसन है। अब हेर्नु प्राइस माथि जान्छ तल जान्छ कसैले थाहा हुँदैन हो, तर के गर्न सकिन्छ भने यहाँनिर चाहिँ थोरै बाई गर्ने है, थोरै बाई गर्नुहोस्। अनि त्यसपछि तपाईँको स्टप लस चाहिँ नि यहाँ राखेर, प्रिभियस चाहिँ नि यो लो हो नि त प्रिभियस त, अनि यहाँ माथि जाँदाखेरि माथिबाट झरेर यो लो भनेपछि यही लेभलमा चाहिँ स्टप लस राखेर थोरै तपाईँले यहाँबाट चाहिँ माथि गेन गर्न सक्नुहुन्छ। अब के हुन्छ भने प्राइसले यो लेभलबाट पटक पटक रिटेस्ट गरे, सरी प्राइसले चाहिँ नि यही लेभलबाट पटक पटक चाहिँ फर्किरहेको अवस्था छ, किनकि प्रिभियस रेसिस्टेन्स जो हुन्छ यति आए त म बेचिदिन्छु भन्ने हुन्छ नि त होइन। 600-650 भनेको फेरि एकदम राम्रो क्रुसियल जोन हो कि, मतलब साइकोलोजिकल्ली पनि एकदम त्यो नम्बरहरू हुन्छ नि 500, 1000, 100, 1500 होइन। त्यही भएर अब नेक्स्ट चाहिँ तपाईँले यहाँ बाई गर्नुभयो भने तपाईँले स्टप लस चाहिँ नि अलिकति तल राख्नुहोस् यहाँसम्म, अथवा चाहिँ तपाईँ बाई नगर्नुहोस्, यसलाई वेट गर्नुहोस् होइन। अनि त्यसपछि गएर जब प्राइसले चाहिँ नि यहाँनिर आएर अनि त्यसपछि गएर यो लेभलमा आएर प्राइस कन्सल्टेट हुन्छ अथवा यो लेभलभन्दा तल प्राइस जाँदैन है। हामीले के हेरेको थियौँ भने यो लेभलभन्दा तल प्राइस गएको थिएन नि, तब अहिले यहाँको सिनारियोमा हेर्ने भने त रेड क्यान्डल बन्दैछ, प्रिभियस चाहिँ नि यो हाम्रो प्रिभियस रेसिस्टेन्स जो जोन थियो त्यही जोनतिर छ होइन। अनि यहाँनिर के थियो त, यो लेभलमा पनि प्रिभियस रेसिस्टेन्सतिरै थियो होइन। त्यसपछि के हो त, यो लोभन्दा तल प्राइसले लो बनाउनु मानेन, कतिवटा क्यान्डलमा त भन्दाखेरि 1 2 3 4 5
पाँचवटा क्यान्डलले पनि मानेन भनिसकेपछि अब यो क्यान्डलमा चाहिँ हामीले ग्रिन क्यान्डलमा चाहिँ इन्ट्री लिने है त। अब यसमा चाहिँ के छ भने वेट गर्नुहोस् हैन, जब चाहिँ यसले चाहिँ यहाँनिरबाट यसरी कन्सल्टेट गर्छ अथवा यो लेभलभन्दा तल जाँदैन भने अनि यहाँ इन्ट्री गर्ने हो कि है। त्यति कुरा चाहिँ कन्फर्मेसन दिनु पर्यो प्राइसले। अनि त्यसपछि हाम्रो चाहिँ रिस्क रिवार्ड रेसियो त 1:5 हुन्छ। यसको चाहिँ तपाईँको राम्रोसँग चाहिँ यो लेभलसम्म चाहिँ फेरि पनि आइपुग्छ है। यो लेभलसम्म चाहिँ तपाईँको 600-700 650-700को लेभलसम्म चाहिँ मजाले आउँछ। ओके गाइस, त्यही भएर चाहिँ होइन तपाईँलाई आजको क्लासमा केही बुझ्नु भएन भने चाहिँ मलाई भन्नुहोस् होइन, म तपाईँलाई चाहिँ कमेन्टमा पनि रिप्लाई दिएर भन्छु होइन। त्यही भएर जस्ट यति कुरा थाहा पाउने हो कि यो चुकुलको चाहिँ नि तपाईँ यहाँनिर आउनुहोस्। चुकुलको चाहिँ एपमा चाहिँ तपाईँ यहाँनिर आइसकेपछि यो चाहिँ नि तपाईँको चुकुल एपमा चाहिँ ड्यासबोर्ड छ, मार्केट जोन छ, यिनीहरूमा चाहिँ युटिलिटी जोनमा आउनुहोस्। युटिलिटी जोनमा आइसक्यो कन्सोलिडेटिङ अनि अप ब्रेकआउट है त। यहाँ धेरै स्टकहरू छन् होइन, कुन दिनमा चाहिँ भएको थियो ब्रेकआउट भनेर होइन। अब निकाको ब्रेकआउट दिएको छ, अब फेरि निका हेरौँ नि त है। निका कन्सोलिडेसन गरेर चाहिँ तपाईँको कहिले हामीले यसले चाहिँ दिएको थियो त भन्दाखेरि 7-16 है। 16मा चाहिँ तपाईँको यो कन्सोलिडेसन अनि त्यसपछि ब्रेकआउट दिएको थियो भने चाहिँ 7, 16, 14, 15, 15, 16 मतलब कि यो एउटा रेन्जमा चाहिँ थियो प्राइस है। यो एउटा रेन्जमा चाहिँ थियो प्राइस त। अनि त्यसपछि के गर्यो भन्दाखेरि 13, 14, 15, 16 मतलब कि यो रेन्जमा यहाँनिरबाट चाहिँ ब्रेकआउट दिएर रिटेस्ट लियो हो। रिटेस्ट गर्यो मार्केटले, त्यसपछि रिटेस्ट गरेपछि हामीले चाहिँ के गर्छौँ भने यो एरियामा किन्छौँ। अनि स्टप लस भनेको हाम्रो प्रिभियस लोभन्दा तल हुन्छ अनि त्यसपछि मार्केटले हामीलाई 1:6 को रिस्क रिवार्ड रेसियो दियो कि। अझ यसमा त अब तपाईँको राम्रो लिक्विडिटी भएको स्टक हो, सबै पैसा यसै लगाइदिनुहोस् कि। त्यस्तो 10वटा स्टक किन्ने 10वटा हेरेर बस्ने त्यसरी चाहिँ कमाइँदैन कि, त्यो तरिका सही होइन। त्यही भएर यसरी चाहिँ नि मैले दिएको यो रुल्सलाई चाहिँ फलो गर्नुभयो भने तपाईँले पक्कै पनि मार्केटमा चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ, एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न सक्नुहुन्छ। र अनि यो स्ट्राटेजी भनेको एकदम राम्रो हो, हामीलाई चुकुलले चाहिँ यो एकदम फ्रीमा प्रोभाइड गरेको छ। यो एकदम धेरै राम्रो कुरा हो। अनि यहाँनिर तपाईँले रेसिस्टेन्स अनि त्यसपछि सपोर्ट मार्क गर्नुभयो भने पनि यो चाहिँ अटोमेटिक चाहिँ यो सिस्टमले जेनेरेट गरिदिन्छ है। यसरी ट्रेन्ड लाइनहरू भयो है। यसले चाहिँ अब के छ त, एउटा बुलिस ट्रेन्ड लाइनको चाहिँ नै सपोर्टलाई ब्रेकआउट गरेको छ। मतलब अब के हुनसक्छ भन्दाखेरि यो एरियासम्म चाहिँ आएर मार्केट फर्किन्छ कि अथवा यहीँबाट चाहिँ बाइङ प्रेसर आएको देखिन्छ है। ओके त गाइस, अहिलेसम्म चाहिँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि चाहिँ नै तपाईँले नबुझेको केही छ भने मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा चाहिँ मैले तपाईँले जोइन गर्न सक्ने एउटा पब्लिक लिङ्क दिएको छु। र अनि त्यसपछि स्टक मार्केटको बारेमा सिक्न चाहनुहुन्छ भने सबै क्लासहरू चाहिँ हामीले अघिल्लो क्लासहरू पढाइसकेको छौँ। भिडियोमा चाहिँ तपाईँको डिस्क्रिप्सन बक्समा प्लेलिस्ट पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि यो भिडियोले कसैलाई चाहिँ हेल्प हुन्छ भने सेयर गर्नुहोस्। च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु, सपोर्ट गर्नुहोस् के। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ। जय नेपाल।